ഇതിനെ ഗുണാസോയിലേക്ക് ചുണ്ടി വൈനാൽ ചുണ്ടി ചുണ്ടാ ഈ ശാസിതിക്ക് ബാക്ക്ലോഗ് ഗുണാസോ ഭുകേറ ഇന്ദ്രസു ഹമി യോ ഗുണാസോ ഭുകാ അയിനെ സപ്പൈ ചുമാ ഹമി സഖിയാ സ്വാദര സമോ ബോൾബസിയനെ ദേശിയ ബോൾമാ സമ ദേർതിക് 2 വർഷ തെമസ കാമ്പോ പായ മോ ദാഗരി cum îi puneți de la aia, să pui cu rând de la aia, să pui cu rând la aia, să manda, să pui manjele de oriu, mă putea, să pui cu rând de la aia, să pui ce zi la cam ce să mei, mă, pronu să pui, mă, să pui de la aia, dar pe aia știu, bădă, e vor, că ești în aia, că ești în bata, să pui aia, că ești în rachiu, să mă, să nu-mi dau nimeni de la aia, am de pe aia, să vezi, direct, doar mă, să अनि यो जन्मसँग गुनासोलाई भेटाउने प्रयास गर्दैछौँ तर सबैभन्दा भेटाउनुको अगाडि चाहिँ हाम्रो यो पहाडमा सिस्टम कलाप्स सिस्टममा ठिक गर्नुपर्छ भन्ने प्रयास गर्छु विकास त जति नै बताउन सकिन्छ विकास भन्ने चिजै त्यस्तो विकास र विकासित विकास विकाससँग जोडिएको हुन्छ विकास विकाससँग जोडिएको हुन्छ त कहिले पनि सक्दैन अनि त्यो विकास भन्ने कुरा संसारमा नयाँ टेक्नोलोजी एडभान्स भइरहेको हुन्छ त्योसँग जुनिँदै गएको एउटा सत्य हो यहाँ पहाडमा चाहिँ विकास होइन नेसेसिटी जस्तै बाटो हाम्रो नेसेसिटी हो पानी हाम्रो नेसेसिटी हो नेसेसिटी पनि पुरा भएको छैन मेन लाइफलाई बाटोको अवस्था कस्तो खराब थियो अनि त्यो बाटो जिके बनाउने क्षमता पनि सकिएन र मैले त्यो बाटो रोड डिपार्टमेन्ट ट्रान्सफर गरेर उहाँहरूले एउटा ठुलो रकम दिएर त्यो बाटो गरिँदैछ त्यो नेसेसिटी हो त्यो भ्यालीको लागि नेसेसिटी थियो र काम गर्ने एउटा तरिकाले काम गऱ्यो भने त्यो नेसेसिटीलाई हामीले मिटअप गर्न सक्छ तर हाम्रोमा एउटा कुरो चाहिँ हामीले काम गर्दाखेरि कसैलाई हाम्रो मान्छेसँग झुकाइ गर्नुपर्छ अब जे पनि गर्न सक्छ हामीले त्यो जिटिएसन जिटिएस गर्न सक्छ अहिले तपाईँहरूलाई ल्याएर हुन्छ तपाईँहरूले म भोलि गरिदिन्छु पर्सि गरिदिन्छु भनेर झुकाएर साथीलाई हिजो मैले काम गर्दा गर्दै एडमिनिस्ट्रेटिभ पावर बाहिर त्यो काम रोक्यो नि त त्यो काम रोक्यो भने त्यो बढाउनुको लागि फेरि त्यो जिटिएमा इलेक्सन हुनुपर्छ कतिजनाले हुनु पर्दैन भन्छ कसैले के भन्छ सबैले आफ्नो आफ्नो टिप्पणी छ तर सरकारले दिएको एउटा व्यवस्था र त्यो व्यवस्थापनमा हामीले चलाएनौँ भने हाम्रो जग्गा के हुन्छ हो भोलिको दिनमा कतिजना भयो हामी बुझाउँछौँ नि त नहुन्थ्यो पर्मानेन्ट बोर्ड व्यवस्था सर्वजन त्यो पनि नहुन्थ्यो चाहिँ के गर्ने त्यो पनि नहुन्थ्यो चाहिँ हामी के गर्ने यसरी नै बसेर नि त्यही कारण म गभर्मेन्ट दिनु खोइ मैले पहिल्यै भने इलेक्सन छिटो गराइदिनु छिटो गराइदिनु भने अनि अहिले सरकारले पनि बुझेर इलेक्सन यो मेजुरभित्रमै हुन्छ र हिजोको इलेक्सन चाहिँ कस्तो थियो भने यहाँ सबैले टिभी हेरेको थियो बिजेपीलाई देखिदियो सबैको नजर बिजेपीमा मोबाइलमा पनि बिजेपी टिभीमा पनि सब त देख्दै थियो बिजेपी कमलको मात्रै अनि मोबाइलमा पनि बिजेपी नै अब लास्ट देखाइदियो टिभीले त्यो टाइम थिए टेक्नोलोजीले हामीलाई माइन्ड डाइभर्ट गर्थ्यो मात्रै त्यो माइन्ड डाइभर्ट गर्दा पनि धेरै भुल पाएको हामीले त्यो माइन्ड डाइभर्ट गर्दा पनि किन यो वेभ पहाडको लागि चाहिँ बङ्गालभित्र चलेको वेभले चाहिँ नर्थ बेङ्गालको वेभले यहाँसम्म छुट्यो र आउने इलेक्सनमा हेर्नुहोस् 45 समष्टिमा हाम्रो जित एकदमै निश्चित छ अनि हामी नै भारतीय गोर्खा प्रजातन्त्र मोर्चा भने जिटिएमा भोट पनि जे भयो भोट भएको छ सियासीदेखि हामीले पहाड आन्दोलन बनायौँ सरकारसँग मिलेर काम गरेन त्यो हुँदाखेरि धेरै पहाडमा विकास चाहिँ भन्दिनँ म नेसेसिटीबाट हामी वञ्चित छु अनि सानो सानो नेसेसिटीबाट हामी वञ्चित छु र त्यो नेसेसिटीबाट वञ्चित हुनु नै सरकारसँग मिलेर म काम गरेको अगाडि नै छु हो मलाई
परासित हुँदाखेरि धेरै मान्छेहरूले भन्छ सुन्नुपर्छ, तर म आफ्नो डिसिजन मैले पनि चेन्ज गरेँ। मैले यो डिसिसन चेन्ज गरेँ भने भोलि हाम्रो मान्छे अझै दुःख पर्छ। म सुन्छु तर म काम गर्नु छोडिदिइरहेको छु। म 87 मिल्नै पर्छ मैले पाराटी ट्र्याकमा ल्याउनु पर्छ, सरकारको लयमा म भोलि पर्छु पाराटी। हाम्रो नानीहरू बेकारी छ, हाम्रो गाउँघर मान्छेले पानी खानु भएको छैन। मैले निस्किस्कियो पानी निस्कियो, बाटो निस्कियो, गाउँहरूको स्कुल निस्कियो। त्यो निस्किमाथि काम गर्नु र नेसेसिटीमा काम गर्नु नै हामीले सोच भएर अघि किन जहाँ जाँदा पनि प्रत्येक घरमा बेकारी छ, प्रत्येक घरमा अनइम्प्लोइड छ, प्रत्येक गाउँमा मान्छेलाई बाटो चाहिरहेको छ, पानी चाहिरहेको छ, समाजमा चाहिरहेको छ। त्यो सरकारमा बसेर मात्रै हुन्छ। जुमो दिन सरकारमा थिएँ र मैले गर्दै थिएँ र भोलि फेरि हाम्रो मे जुनमा इलेक्सन हुन्छ, त्यो इलेक्सनमा पनि हामी जान्छौँ र गएर त्यहाँ हामी जितेपछि फेरि हामीले गर्दै गरेको जुन कामहरू छ त्यसलाई अगाडि लिएर जान्छौँ। यो अब हाम्रो हातमा 1.5 महिना हुँदैछ र 1.5 महिनामा जति हामीले हिजो दिन मान्छेलाई बुझाउँदै हिँड्दै मान्छेले पनि बुझेको हेर्नुहोस्। अनि हामीले यहाँ हिजो हामीलाई भोट दिएन, भोट पाइन भन्नुहुँदै हेर्नुहोस्। मान्छेलाई सम्झाउनु बुझाउनु समय लाग्छ नि, एकैचोटि हामीले जे भन्यो त्यही गरिहाल्छ भन्ने छैन, समय लाग्छ अनि बुझ्छ, धेरै बुझिसकेको छ, धेरै बुझिसकेको छ। किन तक्ता ग्लेनबर्नमा म यो एरियामा सेलुङमा भिजिट गर्न केही पनि भएको थिएन, हामी आउँदामा आउँदाखेरि प्रत्येक ठाउँमा कुना कुनामा गएर केही न केही हामीले सानो भन्दा पनि सानो कसैलाई ठुलो भन्दा ठुलो पनि काम गरेको छौँ, पुगेको छौँ, भेटेको छौँ, बोलेको छौँ। अनि के नभए पनि पाहाडमा त्यस्तो बेलामा हो त्यति बेला मान्छेले बुझेको छ, र अहिलेसम्म यति एउटा शान्तिको परिवेश हामीले फर्काएर ल्याएको छौँ। यो परिवेशमाथि यो जुन हामीले 2-3 वर्ष काम गरेको छौँ त्यो काम गरेको हिसाबमा आउने जिटिएले चाहिँ भारतीय गोर्खा प्रधानमन्त्रीले अवश्य जित्नुहुन्छ। जितेपछि फेरि हामीले हाम्रो भिजन र हाम्रो मिसन लिएर अगाडि जानुछौँ। जितेपछि फेरि हाम्रो जुन गाउँघरको नेसेसिटी छ त्यो नेसेसिटीमा हामीले काम गर्नु छ। जितेपछि जुन एउटा पाहाडमा इम्प्लोइमेन्ट एक्सचेन्ज सिस्टम कोल्याप्स भएको छ, त्यो कोल्याप्स भएको सिस्टमलाई बनाएर हाम्रो भाइ बहिनीलाई रोजगार दिनुहोस्। हामीले सक्ने कुरा मात्रै गर्नुपर्छ, हुने कुरा मात्रै गर्नुपर्छ, र लिडरले कुनै कुरा ठुलो ठुलो कुरा सपना देखायो भने हाम्रो जनताहरूले सपनालाई फर्किँदा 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 ठुलो हुन्छ। र अझै पनि हामीलाई काहीँ न काहीँबाट झुक्काउने प्रयास, ठग्ने प्रयास भइरहेको देख्छौँ। हामीले हाम्रै मान्छेबाट त्यो चिज देखाइरहेको हुन्छौँ। अनि अहिले एकदम सोसियल मिडियाको जमाना छ, अनि सुनलाई पित्तल, पित्तललाई सुन बनाउने पुरा खेला चलिरहेको छ। हेर्छु म उहाँलाई, म यस्तो रियाक्ट गर्दिनँ उसलाई, र म सबै पार्टीको क्याडरहरूलाई रेस्पेक्ट गर्छु, र हामीले रेस्पेक्ट गर्नुपर्छ अरू पार्टीको क्याडर, युवा भाइहरूलाई बहिनीहरूलाई पनि, र बोल्दाखेरि हामीले सही ढङ्गले बोल्नुपर्छ लिडरहरूलाई, कस्तो छु अरू पार्टीको क्याडरहरूलाई पनि गाँजा खाने ड्रग्स खाने नगरौँ, किनभने सबै हाम्रै दाजुभाइहरू हो। कोही बेला हामीसँग सागरतिर जान्छ भने कोही बेला उनीहरू हामीतिर आउँछ, तर हाम्रै गोर्खै दाजुभाइ हो त, हाम्रो भाइहरू, हाम्रो दाजुहरू किन ड्रग्स र किन गाँजा र किन माटो भेटेर आएको छ भनेपछि उहाँहरू फ्रस्ट्रेटेड छ नि त, उहाँहरू फ्रस्ट्रेटेड छ, डिस्टर्ब छ, पढेको छ, काम पाउँदैन, घरमा जान्छ, गाउँको गाली खान्छ, बिहा गरेको हुन्छ, बुढीको काम गर्दैन, नानीको फिक्स हुँदैन, डिस्टर्ब हुन्छ। हामी उल्टै
जो मान्छे डिस्टर्ब हुन्छ त हामी उल्टा उल्टा काम गर्दा जुन त्यो भाइहरूको भुल होइन, त्यो सिस्टमको भुल, जुन सिस्टमै कलाप भएको छ पहाडमा। जबसम्म त्यो सिस्टम ठिक गर्दैनौँ तबसम्म हामीले जुन सपना बोकेको छौँ, जुन भिजन र मिसन बोकेको छौँ, त्यो अगाडि बढ्दैन। त्यसैले हामीले माइकमा बोल्दाखेरि, माइकमा भन्दाखेरि सही कुरा भन्नुपर्छ, पुग्ने कुरा देखाउनुपर्छ। किन त्यो पुग्नु, त्यो सिस्टम ठिक गर्नु सरकारसँग हाम्रो इक्वेसन राम्रो नै बसेको हुन्छ। सरकारकै इक्वेसनले मात्रै यहाँ सिस्टम ठिक गर्छ हो भन्ने पनि धेरै भन्छ हामीलाई। अब सरकारसँग मिलेको छ, गोर्खा विरोधी धेरै सुन्नुपर्छ। तपाईँ कसैले के भन्छ भनेर होइन, मैले के गर्नुपर्छ भने तपाईँले लागेको छ, कसैले के भन्छ होइन, तर मैले के गरेर चाहिँ हाम्रो पाहाडलाई सही दिशामा चाहिँ मार्गमा लानुपर्छ भन्ने सोच्न लागेको छु। तर यो सोचमा लाग्दा 2017 लागेको, तर अहिलेसम्म लाग्दा लाग्दा हामी धेरै अगाडि बढिसकेको छौँ। मैले भने त विगतको एमएलए इलेक्सनमा दार्जिलिङमा हामीले एउटा बुथ पनि जितेको थियौँ, मैले 9 वार्ड छु भन्ने दार्जिलिङ मान्छेले हाम्रो सोचलाई कहीँ न कहीँ एक्सेप्टेन्स भएको छ बनायौँ। र यो सब सोच हुन्छ कि हामी अगाडि बढ्छौँ, र तपाईँहरूको सहयोग र साथ पनि हामीलाई चाहिएको छ। अब एकदमै कम्ती समय छ, यो चिज तपाईँहरूले गाउँघरमा गएर भनिदिनुहुन्छ, प्रचार गरिदिनुहुन्छ कि तपाईँहरू जुन गाउँमा सोच्नु भएको छ, हाम्रो गाउँमा कालो अलगत्र बाटो हुनुपर्छ, हाम्रो गाउँमा पानी पुग्नुपर्छ, हाम्रो गाउँमा स्कुल बनिनुपर्छ, हाम्रो गाउँको बेकारी भाइहरूले नोकरी पाएको हुनुहुन्छ भने चाहिँ हामी जिटिए व्यवस्थामा पुगेको हुनुपर्छ। त्यो सपनालाई साकार गर्नु, र त्यो सपनालाई साकार गर्न तपाईँहरूको ठुलो जिम्मावारी छ। त्यो जिम्मावारी बोकेर तपाईँहरू गाउँमा गएर तपाईँहरू प्रत्येक गाउँहरूलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ। तपाईँहरूले सम्झाएको बुझाएको भोटले नै हामी यो जिम्मावारीको जग्गामा पुग्छौँ। तपाईँहरूको माझमा आएर तपाईँहरू भन्नुभएको रिक्वेस्ट गरेको चिजहरू सबै हामी पुऱ्याउँछौँ, र हामी अझ यस्तै धेरै गाउँघरमा जानु छ। फेरि तपाईँहरू माझमा आएर फेरि भाषा दिँदै तपाईँहरू जुन जुन मलाई आज राख्नु भएको विशेषहरू हामी यहाँको समष्टि प्रेसिडेन्टसँग बसेर विचारहरू हामी के गर्नु सक्छौँ भने कति कसैले अब मेन्टेनेन्स गराएर एडमिसन गरेर रिक्वेस्ट गरेर पनि हामी गराउने भाषा दिँदै मेरो सानो सुझाव यहाँसँग बुझ्नु। तकदा ग्लेनमन भिजिटमा निस्केको छु, अनि प्रत्येक शाखा शाखाको मान्छेहरूलाई भेटेर उहाँहरूको बुझ्दैछु, अनि लामो अन्तरालमा भेटघाट हुँदैछ र धेरै मान्छेसँग भेट्नु पनि छ, अझै धेरै गाउँ गाउँ जानु छ। अनि म आफै प्रत्येक गाउँमा गएर मान्छेहरूलाई भेटेर मान्छेहरूको इस्यु बुझ्नु, अनि यहाँ मात्रै होइन, म प्रत्येक गाउँ गाउँ प्रत्येक कमान बस्तीमा म आफै पुग्नेछु अनि मान्छेहरूको विचार बुझ्नेछु। विगतमा हामी यसरी काम गर्नु निस्किँदा धेरै मान्छेहरूको ठाउँ ठाउँमा पुगेँ, कतिजनाको काम गर्नु सकेँ, कतिजना सकेको छैन, कतिजनाको थाँतीमा छ। र मान्छेहरूलाई यो अब जिटिए इलेक्सनलाई बुझाउनु छ, जिटिए किन इम्पोर्टेन्ट हो अहिले हाम्रो लागि, त्यो सबै बुझाउनु छ, र यही बुझाउनु प्रयासमा म निस्केको छु। अनि मैले हेर्दैछु, म पुगेपछि फेरि हिजोको अनुहारहरू मैले देख्नु पाउँदैछु, र उहाँहरूले हिजो मैले गरेको कतिवटा कामहरू आदि कल्पित कतिजनामा कम्प्लिट भइसक्यो, कतिजनामा सुरु भएको छ, यी चिजहरू सबै मैले अहिले जान्नु पाएँ भने मलाई जिटिए इलेक्सन बादमा अझै सजिलो हुन्छ भन्ने म यो प्रयासमा छु।